आगामी मंग्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका उम्मेदवारलाई निर्वाचन अधिकृतको कार्यालय धरानले चुनाव चिन्ह प्रदान गरेको छ। बुधबार दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ताको समय राखिएको थियो भने 3 बजे अन्तिम नामावली सार्वजनिक गरेसँगै चुनाव चिन्ह दिएको प्रदेश नम्बर 1 निर्वाचन अधिकृतको कार्यालय धरानका अधिकृत रुद्र अर्यालले जानकारी दिनुभयो। धरानका पूर्व मेयर मनोज कुमार मेन्याङ्गोले खरायो सुकुम्बासी अभियन्ता कुमार कार्कीलाई घण्टाघर प्रदान गरिएको छ। यस्तै हर्क साम्पाङको समर्थनमा प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनेका तर्क मगरले पानीको जार, कृष्ण कुमार राईले चापाकल, मातृका प्रसाद भट्टराईले सूर्यमुखी फूल, जीवन कला राई तिलहरी सहितको पोते, वासु उपाध्याय पुतली, विजय कुमार राईले छत्रे टोपी, सञ्जय कुमार राईले सेल रोटीको चाङ र केबी लिम्बुले क्रस खुकुरी चुनाव चिन्ह पाएका छन् भने दलहरूले भने विगतमा भएको साबिकै चुनाव चिन्ह पाएका छन्। यसपटक दलबाट भन्दा पनि स्वतन्त्र उम्मेदवार बढी छन्। उनीहरूले आफूहरूको विजय सुनिश्चित भएको बताएका छन् र सहज ढङ्गले मतदाताहरूले चिन्न सकुन् भन्ने हिसाबले खरायो अब त्यो वृद्धदेखि बालकसम्म सहज ढङ्गले पहिचान गर्न सक्छन्। त्यही हो, त्यसबाट नै अरू केही छैन। र अर्को कुरा चाहिँ अब यो निर्वाचन क्षेत्रको विकास चाहिँ खराएको गतिमा अगाडि बढाउने चाहिँ नै बढाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो। 33 वर्षसम्म त्यो घण्टाघरको घडी घुमिरह्यो तर आम चाहिँ सुकुम्बासी मजदुर किसान बेरोजगार युवाहरूका विकास निर्माणका कुराहरूको विषयमा कसरी ध्यान दिएन? हजुर, त्यस कारणले अब त्यो समय सूचक पनि हो, समयभित्र सबै काम सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि एउटा, एउटा चाहिँ विकासको एउटा सूचक पनि हो, विकास गर्नुपर्छ भन्ने पनि हो, अर्को चाहिँ समानताको सूचक पनि हो, सबैलाई घडी जस्तै समान व्यवहार गर्नुपर्छ भन्ने पनि हो। त्यो हाम्रो पहिचान हो, गोर्खाको पहिचान हो। हजुर, हामीले संसारभरि जो नाम कमाएको छौँ त्यही टोपी लगाएर कमाएको छौँ। हजुर, त्यसकारण म पनि एउटा भूपू हुनाले गोर्खाइड लिएको। यसलाई के भन्नु भने अरूहरूले सबैले आफ्नो चिन्ह रोजे, त्यो चिन्ह रोजेको क्रममा मैले पनि हेर्दाखेरि मलाई त्यही चिन्ह मन पऱ्यो, त्यसैले मैले त्यो रोजेको। मैले सेलरोटीको चाङ रोज्नुमा चाहिँ यो चाहिँ हाम्रो सबैले नेपालको एउटा परिकार पनि हो, यो चाहिँ सबैले चिनिआएको, सबैले मन पराएको अनि विशुद्धि नेपालकै प्रोडक्ट हो भनेर चाहिँ नेपालकै एउटा टाइप्स हो भनेर चाहिँ रोजेको छु। चापाकल यो एउटा चिन्ह रोज्ने प्रक्रियामा यो चिन्ह परेको मात्र हो। हजुर, र चापाकलले स्वाभाविक चापाकल नराम्रो कुरा होइन किनभने कलले पानी जल दिने हुनाले यसलाई मैले रोजेको। यता प्रदेश सभा 1-1 र 1-2 का उम्मेदवारहरूलाई समेत चुनाव चिन्ह प्रदान गरिएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ 20 र प्रदेश सभातर्फ 27 जनाले उम्मेदवारी दिएका छन्।